टाढाबाट हेर्नुहोस् वा नजिकबाट, उठेर हेर्नुहोस् वा बसेर, या फेरि ओल्टी कोल्टी नमस्ते, म हुँ नयाँ न्यु टेस्ट गुरुङ सोल्टी। यो फोटोको च्वाक सोल्टिनी चाहिँ गायिका हुन्, गायिका सङ्गी दुमी राई। यिनको नयाँ गीत सुस्तरी भर्खरै उनको आफ्नै युट्युब च्यानलबाट रिलिज भएको छ। सुस्तरी बोलको गीत र म्युजिक भिडियोबारे कुराकानी गर्न सङ्गीतकार तथा गायक मन थुलुङसँगै यिनलाई पनि मैले काठमाडौँ चक्रपथ चप्पल कारखाना सेल्सबेरी तथा नागरिक पसलको बिचमा कार सोरुम नजिकै रहेको पिभाइन रेस्टुरेन्ट बारमा बोलाएको थिएँ। गुरुङ सोल्टी सो सुरु गर्नु अगाडि म यी गायिका सङ्गीमाथि प्र्याङ्क गर्दै थिएँ। त्यति नै बेला रोमान्टिक मुडमा आइपुगिन् अर्की सुन्दरी गायिका जुना राई। जुना आफै पनि प्र्याङ्क गर्छिन्, सायद त्यसैले होला मेरो प्र्याङ्क थाहा पाएर सहकर्मी गायिका सङ्गीलाई जुनाले पचाइन्। म जिल्ल परे, तर मैले हार खाइन र बदला लिन जुनामाथि नै अर्को प्र्याङ्क गरे। हेर्नुहोस् सम्पादन नगरिएको यो भिडियो। चस्माले छो कि ठिक क्या, कति मान्छे त्यस्तो भएको नि त। अब यो मान्छे यस्तो त्यो भोइस मान्छे रुएको आउने होइन, आँसु चाहिँ झरेको छैन, अनि मलाई मान्छेले हेरिरहेको भन्ने त्यस्तो भएर अप्ठ्यारो भयो। अघि तपाईँले उहाँलाई मैले प्र्याङ्क गरिरहेको थिएँ नि, तपाईँले कसरी थाहा पाउनुभयो? म थाहा पाउँछु नि, म सकेर आउँछु किन कसरी, आई मिन लाइक कुन च्यानलबाट छ ड्रिमर त्यो समय सर्च गरेर हेर्नु होइन। अस्ति मलाई साथीहरूले धेरै फोर्स गरेर गरेको थिएँ कि हजुर, के गर्नुभयो? त्यस्तो धेरै केही पनि होइन, नर्मल्ली के गर्नु, अरूलाई रुवाउने काम, अरूलाई रुवाउने काम होइन, जस आफू चाहिँ रोएर आफ्नो व्यथा अरूलाई सुनाउने टाइपको त्यो टाइपकोहरू चाहिँ थियो। एकदम गाह्रो मलाई त, मलाई एक्टिङ भनेको पनि जेरो हो, मलाई इन्ट्रेस्ट पनि नभएको खासमा चाहिँ, तर साथीहरू त सक्सेस लगाउन त गर्नु के लगाउनु भयो, प्याज काट्नु केही लगाइनँ मैले, प्याज काट्नु कसमा, प्याज काट्नु भएन, आँसु चाहिँ कसरी आयो तिमी, आँसु आएन नि, रुनु पर्नेमा कसरी प्र्याङ्क गरिदिने तपाईँ अनि यस्तो गरेर हुन्छ मान्छेलाई बिचरा कहाँ पीडामा होला के होला, त्यस्तो अर्कालाई त्यो दुखाउने टाइपको होला नि त, के गर्नु जसरी आज तपाईँले गर्नु त्यस्तै गरे एउटा प्र्याङ्क चाहिँ कस्तो राम्रो थियो क्या है, त्यो चाहिँ अलिकति त्यो चाहिँ इमोसनल पनि सन्देश पनि ए रवि लामा छ, तर अघि म छक्क परेको म कसरी थाहा हो त होइन तपाईँको त्यो फेसको त्यो उयो थियो नि थाहा पाइहाल्यो। अहिले चाहिँ अहिले तपाईँ गुरुङ सोल्टी नै हुनुहुन्छ, अहिले गरेको छु कि छैन होला, अहिले हुनुहुन्छ होला, त्यो क्यामेरा अन भइरहेछ, अब त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, गर्नुभएको छ भने गरे सिधै डिलिट हुन्छ नि, अहिले पनि अलिकति त गरिराख्नै भएको छ। तपाईँ त अति मास्टरै मास्टर हुनुहुन्छ,
म तपाईँको भिडियो राख्न सक्छु कि सक्दिनँ? त्यो हेर्नुपर्छ है, त्यहाँ कस्तो केही भन्नु भएको छैन, राम्रो हुनुहुन्छ, अब युआर ब्युटिफुल होइन, अघि भने युआर टल ब्युटिफुल, त्यस्तो त्यस्तो भन्दा ब्युटिफुल भन्ने कुरा चाहिँ हेर्ने त्यो फेस भन्दा पनि भित्र मन चाहिँ ब्युटिफुल हुनुपर्छ होइन, तपाईँको मन हेर्छ भन्नुपर्छ होइन, धेरैदेखि म सरलाई भनेको थिएँ मोडल भन्दा ब्युटिफुल सिङ्गर होइन, त्यो अगाडिको चाहिँ नराख्नुहोस् ल, त्यहाँ चाहिँ त्यो एउटा प्रब्लम छ अरे, उहाँ खिचिरहेको छ नबोल्नुहोस् न, अहिले अहिले लगभग भइरहेको छ त अहिले पनि, ल थ्याङ्क यू भेरी मच गाइस। छैन छैन त्यस्तो होइन, छैन त्यो कति त्यो 2 सेकेन्ड 1 सेकेन्ड किन राख्नुहुन्छ अनि 2-3 मिनटको अरेको अब लास्टमा छैन, होइन ठिक छ, यस्तो नि त अब तपाईँ जस्तो फेमस सिङ्गरहरूको राख्दाखेरि मलाई त्यो एक त म सिङ्गर पनि भनी मान्दिनँ आफूले आफूलाई होइन, अनि म फेमस त कुन एङ्गलबाट भन्ने त्यो त म आफैले पनि मान्दिनँ है, यति हो जस्तै म्युजिकलाई माया गर्छु होइन, माया गर्ने मान्छे हो होइन, अब त्यो फेमस तपाईँहरूले बनाउनुहुन्छ भने छुट्टै कुरा हो, तर म चाहिँ फेमस छु भन्दिनँ, होइन त्यो फेमस भन्ने कुरा बनाउने कुराहरू हो, तर म चाहिँ त्यो टाइपले हेर्दैन, तपाईँको क्यामेरा अन भइरहेको छ मलाई थाहा छ, यो छोरीलाई धेरै छन् माया गर्ने तर मलाई एउटै हुन्छ मन पर्ने। नमस्कार, म जुना राई, तपाईँले हेर्नुहुन्छ सोलटिप टिभी, यो टिभीलाई चाहिँ तपाईँहरूले नभुलिकन नबिर्सिकन सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला, साथै मेरो आफ्नो पर्सनल च्यानललाई पनि खोजेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, थ्याङ्क यू।